إلام यसभन्दा अगाडि मैले स्वतन्त्र रूपमा इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा उम्मेदवारी घोषणा गरेको थिए। यस बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी र म बीच विभिन्न चरणमा छलफल भयो। यस चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले संघीयता र पहिचानको सन्दर्भमा प्रतिबद्ध रहेको प्रतिबद्धता जाहेर गरिसकेपछि अहिलेको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको रूपमा म चुनावी मैदानमा जान तयार भएको छु। जस्तो मिलनजीले चाहिँ राष्ट्रपतिसँग निरन्तर नेताहरूसँग छलफल भएर एउटा एजेन्डामा सहमति भएर मात्रै म उहाँहरूको उम्मेदवार हुन भन्नाले अगाडि बढेको भनिराख्दाखेरि राष्ट्रपा चाहिँ संघीयता र पहिचानको बारेमा स्पष्ट हो, संघीयता स्वीकारेको हो राष्ट्रपाले, उहाँले स्वीकार गरेर उम्मेदवार भएको भन्नुभएको छ कि एउटा भिडियोमा। अब यो प्रश्न तपाईँहरूले कति वर्षसम्म गरिरहने कसम खानुभएको छ मलाई थाहा छैन। यति मात्र म तपाईँहरूलाई भन्छु, यो प्रश्नको पछिसम्मको लागि जवाफ, सजिलोको लागि पछिसम्मको लागि के जवाफ भन्छु भने राष्ट्रपाले जलेश्वर बैठकमा ल्याएको प्रस्तावना हेर्नु होला, जहाँ बहुलवाद सहितको लोकतन्त्रको कुराकानी गरेको छ। यो त लेखिएको कुरा भयो। राष्ट्रपाले अभ्यास गरेको कुरा हेर्नु होला, जहाँ समावेशिताको कुरा गर्दा राष्ट्रपाको प्रतिनिधित्व गर्नुहुने इन्दिरा अति बेला माननीय उप प्रधान मन्त्री कक्ष बाहिर बोलिसक्नु भएको अवस्था छ। हाम्रो केकेजी आउनुभयो त, स्वागत छ। अहिले वैशाख 15 गते उपनिर्वाचन हुँदैछ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पूर्व पत्रकार मिलन लिम्बू उम्मेदवार हुनुहुन्छ र उहाँ त्यहीँ आफ्नो उम्मेदवारलाई सपोर्ट गर्नको लागि, समर्थन जनाउनको लागि इलाम पुग्नु भएको थियो र आज आमसभा कार्यक्रम पनि सम्पन्न भएको छ। हामी रवि लामिछानेज्यूसँग थोरै उहाँको प्रतिक्रिया लिँदैछौँ, जुन उहाँ अगाडि बढिसक्नु भएको छ इलामबाट मुख्यमन्त्रीज्यू। तयार छ जस्तो लाग्छ मलाई, तपाईँहरूले हेर्नु पनि भयो होला। मेरो विचारमा इलामले हाम्रो पार्टीको तर्फबाट 22 सांसदलाई सङ्घीय संसदमा लिएर जान्छ जस्तो सङ्केत कता कता घन्टी अलिअलि टिन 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 बजाएछ, अलि ड्याङ ड्याङ बजाउनु चाहिँ अलिकति बाँकी छ, तर सङ्केत छ। म धेरै आशावादी छु, जुन प्रतिक्रिया मैले अब आज पहिलोपटक देखियो त्यसमा एकदमै आशावादी छु। जस्तो मिलनजीको अलिकति अगाडि चर्चा एक हिसाबले राष्ट्रपतिमा आउने नआउने भन्नेमा दोधार थियो, जब तपाईँले अन्तिममा आएर उहाँले नै ल्याउनु भयो, पहिलादेखिको उहाँकै नाम चाहिँ चर्चामा थियो नि। यसो सर, यो चर्चा भन्दा पनि हामी प्रक्रियामा जानुपर्ने हुन्छ, प्रक्रिया पुरा नगरिकन त हुँदैन। प्राइमेरीको एउटा प्रक्रिया छ, त्यसपछि मेरो विचारमा 5-6 उम्मेदवारहरू हुनुहुन्थ्यो, उहाँहरूबिच फेरि सरसल्लाह भएर अरू उम्मेदवारहरूले त्यो प्राइमेरी लड्ने भन्दा पनि उहाँ नै पोटेन्सियल हुन्छ होला भनेर सबैले सदा सहायता देखाइसकेपछि उहाँ आउनुभएको। राष्ट्रपामा चाहिँ चर्चा चल्ने अथवा अनुमोदन गर्ने कसैले गर्ने भन्ने हुँदैन। हामी चाहिँ प्राइमेरी भएको एकमात्र राजनीतिक दल भएको हुनाले प्राइमेरीको प्रक्रिया त आफ्नै छ। जस्तो सर्टेन नम्बर चाहिँ हुनैपर्छ प्राइमेरीको, त्यो प्रक्रिया भोटिङमा जानको लागि सर्टेन प्रतिशत मतदाताको सर्टेन प्रतिशत चाहिँ पार्टी सदस्य भएको हुनुपर्ने, ती प्रावधान त छँदैछन् आफ्नो ठाउँमा। तर त्यसका बावजुद पनि जुन ढङ्गले चर्चा त चलि नै रह्यो, चर्चा त अन्य साथीहरू पनि चलेको थियो, यो प्राइमेरीको माध्यमबाट हामीले अन्तिममा विधिसम्मत निर्णय गरेको। जस्तो बज्न सक्छ मात्रै घन्टी भन्नुभयो,
कार्यक्रम गर्न भन्नाले आज जुन सभा गर्नुभएको थियो नि हजुर हतार हैन अब कति बाँकी छ एक महिना पनि छैन अब त एक महिनामा भन्दा अगाडि पनि हतार हैन अरु दलले त मेरो विचारमा एमालेले पहिला नै अनाउन्स गरे जस्तो लाग्छ कांग्रेसको बाहेक अरु दलले त अनाउन्स गरे जस्तो लाग्छ मलाई हतार कहाँ राष्ट्रपतिले हतार हुन्छ र जस्तो तपाई आफै गर्नुहुन्छ जस्तो मिलनजीले चाहिँ राष्ट्रपतिसँग निरन्तर नेताहरूसँग छलफल भएर एउटा एजेन्डामा सहमति भएर मात्रै म उहाँहरूको उम्मेदवार हुन भन्नाले अगाडि बढेको भनिराख्दाखेरि राष्ट्रपा चाहिँ संघीयता र पहिचानको बारेमा स्पष्ट हो संघीयता स्वीकारेको हो राष्ट्रपाले उहाँले स्वीकार गरेर उम्मेदवार भएको भन्नुभएको छ कि एउटा भिडियोमा अब यो प्रश्न तपाईँहरूले कति वर्षसम्म गरिरहने कसम खानुभएको छ मलाई थाहा छैन यति मात्र म तपाईँहरूलाई भन्छु यो प्रश्नको पछिसम्मको लागि जवाफ सजिलोको लागि पछिसम्मको लागि के जवाफ भन्छु भने राष्ट्रपाले जलेश्वर बैठकमा ल्याएको प्रस्तावना हेर्नुहोला जहाँ बहुलवाद सहितको लोकतन्त्रको कुराकानी गरेको छ यो त लेखिएको कुरा भयो राष्ट्रपाले अभ्यास गरेको कुरा हेर्नुहोला जहाँ समावेशिताको कुरा गर्दा राष्ट्रपाको प्रतिनिधित्व गर्नुहुने इन्दिरा राणा मगर राष्ट्रपाको प्रतिनिधित्व गरेर सङ्घीय संसदमा उपसभामुख हुनुभएको छ एउटा मगर समुदायको एउटा प्रतिष्ठित महिला राष्ट्रपाको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ राष्ट्रपाको संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठ हुनुहुन्छ राष्ट्रपाको सचेतक युवा महिला संसदकै सबैभन्दा कान्छी सांसद निशा डाँगी हुनुहुन्छ भनेपछि लिखितम र व्यवहारमा हामीले जे भनिरहेका छौँ त्यो कुरा तपाईँहरूले महत्त्वपूर्ण हामीले प्रदेश संरचनामा प्रश्न गरेका हौँ यो मैले 1375 पटक भने जस्तो लाग्छ सङ्घीयताभित्रको प्रदेश संरचनामा हाम्रो प्रश्न छ प्रदेश संरचना पार्टीका विभिन्न नेताहरूलाई व्यवस्थापन गर्ने पार्किङ लट जस्तो तपाईँ तल्लो तहको दोस्रो तहको तेस्रो तहको नेताहरूलाई गर्ने बनेको छ यो संरचना संविधानले परिकल्पना गरे अनुरूपको छैन यसमा प्रश्न छ यसलाई फेर्नको लागि सोच्नुपर्ने हुन्छ भनेका हौ हामीले तीन तहमा प्रश्न गरेका होइनौँ तर त्यो बिचको तह जुन ढङ्गले बनेको छ त्यसमा प्रश्न छ भनेका हौ संविधानप्रति व्यवस्थाप्रति हाम्रो प्रतिबद्धता डे वानदेखि आजसम्म निरन्तर भइ नै रहेको छ मन्त्रीजी एउटा प्रश्न जस्तो जतिसम्म रहन्छौँ तबसम्म राम्रो काम गरिरहन्छौँ आज हो भने आजसम्म राम्रो गर्छौँ भोलि हो भने भोलिसम्म राम्रो गर्छौँ त्यस कारणले अब मैले भन्ने कुरा यही तबसम्म रहिरहन्छ तबसम्म काम गर्छ जस्तो एमाले पनि आफ्नो पार्टीबाट चाहिँ चुनावको लागि उम्मेदवार उठाइसकेको छ तपाईँबाट पनि आइसकेको छ त्यो हिसाबले चाहिँ गठबन्धनलाई कतिको असर पार्छ यसले पार्न भन्ने कुनै कारणै छैन हामी त्यसै पनि अगाडि नै भनिसकेका हौँ हामीले चुनाव अगाडि गठबन्धन गर्नु चाहिँ यो हित होइन भनेर भनेकै हुनाले सबैजनाले आफ्नो उठाइसकेपछि यसले खास त्यस्तो फरक पर्छ चुनावमा प्रतिस्पर्धा गर्ने हो प्रतिस्पर्धामा आफ्नो उम्मेदवार आफ्नो एजेन्डा आफ्नो चुनाव चिन्ह आफ्नो पार्टीमा हामीले लड्ने हो त्यस कारणले आफ्नो भिजन आफ्नो एजेन्डा आफ्नो उम्मेदवार आफ्नो चुनाव चिन्हमा लड्ने भइसकेपछि पहिचानवादीहरूको साथ चाहिँ पाइने त्यो सम्भावना देखियो पहिचानवादीबाट राष्ट्रपाले सबै नेपालीहरूको साथ खोजेको छ राष्ट्रपाले सिङ्गो इलामको साथ खोजेको छ त्यस कारणले सबैको साथ लिएर सबैलाई एक ठाउँमा लिएर जाँदै जाने राष्ट्रपाको नीति भएको हुनाले यो ऊ मात्र होइन सम्पूर्णको सबैको नेपालीहरूको विशेष गरेर अहिले इलाम दुई भएको हुनाले इलाम दुईको विशेष साथ लिएर जाने एमालेको साथ झार्नुहुन्छ तपाईँहरूले यो पटक ढाल्नुहुन्छ कुनै पार्टी विशेषको साथ हामी कसैलाई हराउन होइन आफू जित्नका लागि समयमा उठेको जिताउने राष्ट्रपालाई जिताउने हाम्रो उद्देश्य हो कसरी मेरो आमाको माओजीपट्टिको अब यहाँ सबैलाई सुनाएर भन्ने कुरो त आएन यहीँ हुनुहुन्छ सोध्नु न पहिलादेखि नै विरोध गर्नुहुन्थ्यो असल कामलाई मैले तारिफ गरेको छु फर द टाइमिङ कहिले काहीँ क्रिटिकल अप्रोच पनि हुन्छ उहाँले गल्ती गर्नुभयो भने अहिले पनि विरोध गर्छु तर उहाँले राम्रो गरिरहेको बेला उहाँको खण्डन गर्नु आवश्यक छैन देशमा जनताको लागि उहाँले अहिले गरेका कदमहरूले दीर्घकालीन महत्त्व राख्छन् गगन थापाले जुन ढङ्गले अनावश्यक उछलकुद गरे र वाहियात आरोप लगाए उनी आफै विवादले घेरिएका छन् र त्यो क्रममा मैले बुलन्द आवाज गर्दै उहाँको समर्थन गरेको हुँ
भनेछ कि पावर प्रति नतमस्तक हुनु भएको गृह मन्त्री हुनु भएको छ कुनै पनि बेला पर्या जा पर्न सक्ने डरले तपाईले समर्थन गर्नु भएको भन्ने भने आदरणीय नेता हर्क साम्पाङ ज्यू मेयर ज्यू को प्रतीक्षामा आएको हो संयोगले गृह मन्त्री ज्यू पनि आउनु भयो वहाला सम्मान गर्ने एउटा कटसिकल हो परम्परा हो त्यो परम्परा र अर्को कुरा मेरो वहाँ नातेदार पनि हुनुहुन्छ त्यो सबै भूमिका निर्वाह गरे मन्त्री रवि लान्छ तपाईको नातेदारमा के पर्नुहुन्छ वहाँ तपाईले सुन्नु हो नि वहाँले मलाई कति महत्व दिनुभयो कति घर कि तपाईको क्यामेरा चल्दैन कि क्या हो बात गर्नु भएको छैन मैले ना त माउली मेरो नाम एर फर्की फर्की मानौ यता आइदिए हुन्छ जस्तो भई मानौ न माउली नाता हो सर तपाईहरुको माउली नाता तपाईको के पर्ने हुँदा जति गएर रवि लामी छाने जीवलाई गिरफ्तार गरिएको थियो चितवनसम्म गएर आवाज बोल्न नगरेको हामी हो गएर अनि रवि लामिछाने सफल गृहमन्त्री बन्दै हुनुहुन्छ होइन उहाँ सफल बन्नुपर्छ देशले खोजेको अनुहार हो आदरणीय हर्क साम्पाङज्यू र उहाँ पनि मिलेर अगाडि बढ्नुपर्छ बालक शाह ए बाबा हिजो झोलाभरि टाउको लिएर आऊ झोलाभरि पैसा लैजाऊ भन्ने त मिल्यो भने राजनीतिमा तपाईँलाई थाहा छ नथिङ इज इम्पोसिबल एभ्रिथिङ इज माओवादीले भोटलेज गर्दा गठबन्धनमा असर पर्ला नि तपाईँहरूसँग मिल्नु भएको छ उहाँहरू अहिले कहाँ टाउको मोल्नेर होइन होइन सुन्नु न राजनीति भनेको यति निर्दयी तर दयालु चिज हो निर्दयी पनि हुन्छ दयालु पनि हुन्छ मिल्न पनि सकिन्छ कन्फ्रन्टेसनमा पनि जान सकिन्छ यो ठुलो कुरो भएन भनेपछि त्यही भन्ने त्यसैको आधारमा आज तपाईँले रवि लामिछानेलाई खादामाला लगाएर स्वागत गर्नुपर्ने दिन पनि आएन एकअर्काको परस्पर विरोधी हुनुहुन्थ्यो म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक सम्मानको निम्ति लड्छु भन्नुभएको थियो नि विचार फरक भए पनि समान भए पनि हाम्रो कटसिकल उहाँ त राज्यको गृहमन्त्री हो देशको यो पार्टीको मात्रै नेता राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भन्दा ज्यादा गृहमन्त्रीज्यू भनेर उहाँलाई सम्मान गरेको सधैँ अरूलाई खादामाला लगाइदिनुहुन्छ आफैले लगाउने दिन कहिले आउला आफैले आफैलाई लगाउनु भयो भने होइन तपाईँ पनि माननीय ज्यू बन्ने मान्ने ज्यू बन्ने कहिले होला भन्न खोजेको आशीर्वाद लागोस् 84 अघि नै मध्यावधि चुनाव होस् धोपालो स्वागत छ उपचुनाव भइरहेको इलाममा होइन यो बारेमा के भन्नुहुन्छ अहिलेसम्म काङ्ग्रेसले किन आफ्नो उम्मेदवार उठाउन नसकेको अथवा भनौँ न तोक्न नसकेको होइन दुई चार कुरा त इलाममा उपचुनाव हुँदैछ सबै पार्टीहरूले उम्मेदवार फिक्स गरिसके काङ्ग्रेसले किन उम्मेदवार फिक्स गरेको छैन भने तपाईँहरूको प्रश्न काङ्ग्रेस पुरानो पार्टी पनि भयो अरूहरूले कस्तो उम्मेदवार दिन्छन् र त्यसको आधारमा उम्मेदवार दिउँला भन्न पनि होला जस्तो लाग्छ परिपक्व निर्णय लिन खोजेको भन्नुभएको काङ्ग्रेस आफैमा परिपक्व हो तर समयअनुसार उसले एक्सप्रेस गर्न सकिरहेको छ होइन अरू नयाँ पार्टीहरूले युवा उम्मेदवार उठाइरहँदा काङ्ग्रेसले कस्तो उम्मेदवार उठाउला भन्ने जिज्ञासा त छ नि अब यो जवानै युवाहरूको हो तर इफ यु हेभ एनी ड्रिम टु एचिभ यु आर द जोम तर नामहरू यु आर नट ए जोम कुनै सपना छ मुलुक बनाउने भने ऊ जोम हो सपनै छैन भने यो जोम होइन तर अहिले हामीले जति युवाहरू देखिरहेका छौँ तिनी युवा जस्ता देखिँदैनौँ यो कुरा पनि तपाईँहरूले ख्याल राख्नुपर्छ काङ्ग्रेसले यो सहकारी प्रकरणलाई लिएर संसदमा निरन्तर आवाज उठाइराखेको थियो अब भोलि संसद बैठक बस्दैछ के छ अब आगामी दिनमा कसरी अगाडि बढ्छ प्रजातान्त्रिक मूल्य र मान्यतामा सदनमा उठेका आवाजहरू उठाउनुपर्छ तर प्रजातन्त्रवादीहरूले अरूको आवाजलाई एक्सप्रेस गर्न रोक्न हुँदैन तर अधिकारको संरक्षण गर्नुपर्छ तर गगनजी र रविजीको जो टकराव अलिक बढी भयो भन्छन् नि जनता मैले व्यक्तिको टकरावको बारेमा मलाई मतलब छैन होइन यो आवश्यकता पनि होइन यदि वाम गठबन्धन भयो भने अर्को गठबन्धन त चाहिएला नि त्यतिसम्म टकराव गरेर भोलि तिमीलाई हात मिलाउन अप्ठ्यारो नहोस् यो कुरा यहाँको धारणा चाहिँ के हो त सरकारी प्रसङ्ग जोडिएको रवि लामी छाने चाहिँ गृहमन्त्री बन्नु उपयुक्त हो कि होइन मलाई एउटा कुरा गर्छु म तपाईँलाई भन्छु कुनै इस्युहरूको बारेमा जवाब
उहाँले दिनुपर्छ रविजीले दिनुपर्छ तर झगडा द्वन्द हामीले गर्नु हुँदैन तर प्रधानमन्त्री जवाब दिइसक्नु भएको थियो नि रवि लामिछानेको नाम ठुलो कुरा हो त रवि उच्चले जवाब दिनुपर्ने के ठुलो कुरा हो र काङ्ग्रेसले चित्त बुझेको छैन प्रधानमन्त्रीको जवाब हरेक कुरा बुझाउनु पर्छ बुझ्दै जानुपर्छ ल मैले बुझिसकेँ तपाईँ यहीँ बसौँ न साथीहरू आउने त यहीँ होला नि तपाईँकै प्रतिक्रियादेखि महामन्त्री युवा नेता गगन थापा कुनै प्रतिक्रिया नदिकन आफ्नो बाटो लाग्नु भएको सायद उहाँ अलिकति फ्रेस पनि हुनुहुन्न जस्तो देखिया छ है कुवाको रहेछ चाहिँ कुवाको रहेछ गगन थापा तपाईँ पनि गगनलाई भेट्न चाहनुहुन्थ्यो गगन थापा नेपाली कङ्ग्रेसको महामन्त्री युवा नेता तर गगन थापा आफ्नो प्रतिक्रिया नदिकन भाग्नु भयो के भन्नु होइन गगनजीलाई उही बाटोघाटोमा भ्याट भेटे एउटा कुरा हो नत्र मैले व्यक्तिगत रूपमा जस्तो चन्द्र भण्डारीज्यूसँग हात मिलाए कुराकानी पनि उहाँले परिपक्वता देखाउनु भयो रामी छानेज्यू जो सिटिङ गृहमन्त्री हुनुहुन्छ उहाँले पनि आफ्नो कुरा राख्नुभयो उहाँले कुरा राख्नुभयो र उहाँसँग पनि मेरो कुराकानी हो गगन थापामा डेमोक्रेटिक चरित्र देखिएर यत्रो मिडियालाई छोडेर उहाँ जानुभयो होइन उहाँको अनुहार हेर्दाखेरि फ्रेस देखिनु हुन्थेन कतै आराम गर्न चाहिएको थियो होला के भनौँ कुनै रोगी स्ट्रेचरमा ल्याएको होइन शारीरिक अवस्था अलिकति किन बोल्नु भएन किनभने उहाँसँग जवाब छैन उहाँको नैतिक धरातल खस्किएको छ लोकतन्त्रमा सबभन्दा ठुलो कुरो जवाबदेता हो के उहाँ नयाँ बोल्नै पर्ने बाध्यता त उहाँलाई छैन किन बोल्नु पर्छ नि प्रश्नको जवाब दिनु पर्दैन एउटा कुरा के छ भने उहाँसँग नैतिक हिम्मत र दम छ भने बोल्नु पर्छ ल धन्यवाद तपाईँलाई